कुनै बेला कोरोना संक्रमण का कारण बिरामी भरी भराव हुने अस्पतालहरुमा अहिले डेंगुका बिरामीहरुको भीड लागेको छ। कोरोना संक्रमणका बिरामीहरुको कमी हुँदै जाँदा डेंगुका बिरामीहरु एकाएक बढ्न थाले। करिब 3 महिना अघि सुरु भएको डेंगुको संक्रमण अहिले 75 जिल्लामा नै फैलिसकेको छ। एक रिपोर्ट। यो दृश्य हो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुको। टेकुमा बिरामी एकाएक बढेपछि अस्पतालको सैया अपुग भएको छ। त्यसैले अस्पतालको प्यासेजमै राखेर उपचार गरिराखिएको छ। टेकु अस्पतालकै जस्तै हालत छ उपत्यकामा रहेका अन्य अस्पतालको पनि। लामखुट्टेको टोकाइबाट हुने यो रोगका कारण अहिले देशभर 5,029 जना बिरामी परेका छन्। प्रदेश नम्बर 1 221, लुम्बिनी प्रदेशमा 770 र बागमती प्रदेशमा मात्रै 3,727 जनामा डेङ्गु रोग पुष्टि भइसकेको छ। त्यसैमध्ये सबैभन्दा बढी ललितपुरमा 1,832 जनामा सो रोग देखिएको छ। डेङ्गुको रोकथामका लागि स्वास्थ्य मन्त्रालयले त्यसको रोकथाममा जुट्न सरकारी अस्पताल र स्वास्थ्य कार्यालयलाई निर्देशन दिइसकेको छ। त्यो एउटा क्लिनिकल प्रोटोकल चाहिने बनाउने र प्रोटोकल अनुसार कसलाई भर्ना गर्ने, कसलाई घरमै राख्ने, कसलाई मोनिटरिङ गर्ने, कसलाई ओपिडीमा राख्ने त्यो र कसलाई आइसियूमा राख्ने, कसलाई प्लेटलेट दिने, कसलाई प्लेटलेट नदिने यो प्रोटोकल बनेको पनि छ। त्यसलाई परिमार्जन गरेर 2-3 दिनभित्रै हामी सबै हस्पिटलमा सर्कुलेट गर्ने एउटा कुरा भएको छ। अर्को कुरा के भन्दा भएको छ भने प्लेटलेट चाहियो भने काठमाडौँभित्र र काठमाडौँ बाहिर कति सेन्टरहरूले प्लेटलेट बनाउँछ र त्यो हामीले नाम लिस्ट पाइसक्यौँ। अब त्यसलाई म्यापिङ गरेर चाहिएको बेलामा कतै अभाव हुन नदिन एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट कसरी गर्ने त्यसको मेकानिजम डेभलप गर्ने। अर्को कुरा स्वास्थ्य कर्मीहरूलाई पनि अलिकति ट्रेनिङ दिने। साथै डेङ्गु महामारीकै कारण स्वास्थ्य सङ्कटकाल घोषणा गर्ने हो कि भन्ने अध्ययन समेत हुन थालेको छ। दिउँसो मात्रै सक्रिय हुने लामखुट्टेको टोकाइबाट हुने डेङ्गुले शरीर गलाउने, आँखा दुख्ने, टाउको दुख्ने, बान्ता हुने र झाडा पखला पनि हुने भएकोले सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। जसलाई चाहिँ दीर्घ रोगीहरू अथवा धेरै साना बच्चाहरू धेरै वृद्धहरूलाई चाहिँ यसले चाहिँ जटिलता के गराउँछ भने कसै कसैलाई चाहिँ डेङ्गु सक सिन्ड्रोम भन्छ, धेरै कमजोरी बनाउने, शिथिल बनाउने, डिहाइड्रेसन गराउने हुनसक्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ ज्वरो आउँदाखेरि प्यारासिटामोल खाएर ज्वरो रोक्ने र पानी अथवा जीवन जल अथवा अरू जल पदार्थहरू खाएर चाहिँ जिउलोमा चाहिँ पानी प्रशस्त रूपमा राख्ने। अनि अर्को जटिलता भने चाहिँ कसै कसैलाई धेरै कम मात्रामा 1%भन्दा कमलाई चाहिँ डेङ्गु हिमोराजिक फिभर भन्छ, त्यसमा चाहिँ रक्तस्राव हुनसक्छ। त्यसैले कतैतिर पनि ज्वरो आएको बेलामा कतैतिर रगत भयो अथवा फोकाहरू निस्कियो भने चाहिँ त्यसको चाहिँ तुरुन्तै नै अस्पतालमा जाँच गरेर त्यसको चाहिँ उपचार तुरुन्त गराउन सक्नुपर्छ। प्रत्येक वर्ष डेङ्गुका बिरामी बढिरहेका छन्। 2019 डेङ्गु महामारी पश्चात गत वर्षभन्दा यस वर्ष बढेको पाइएको हो। अझै पनि असोज कार्तिक महिनासम्म डेङ्गुको प्रभाव रहिरहन सक्ने पुराना आँकडाहरूले देखाउँछ। त्यसैले अझै 2 महिना डेङ्गुको जोखिम रहने विज्ञहरू बताउँछन्।